डेढ़ केजी को लिवर शरीर को दाहिने कोखा में सबभन्दा लार्जेस्ट भित्री अंग हो, सबभन्दा लार्जेस्ट भित्री अंग हो। इसमें 10-20% यदि बोसो को मात्रा बढ़े उसको फैटी लिवर होने जा कलेजो बोसो त्यसको लागि कारण कारक तत्व के भयो त जीवनशैली। अहिले हाम्रो जीवनशैली के भइसकेको छ त कार र कुर्सी, गाडीबाट ओर्लिनुहोस् कुर्सीमा बस्नुहोस्, शारीरिक फिजिकल एक्टिभिटी छैन, एक्सर्साइज छैन। पहिला मान्छे के गर्थ्यो भने मैले भने हामीले यहाँबाट तपाईँको पुर्ली सडकबाट ल्यान्चर जाँदा इन्डियन एम्बेसीमा हिँडेरै जान्थ्यो, सानेपासम्म त यहाँ आएपछि म हिँडेरै जान्थेँ, तर अहिले जानु पऱ्यो भने तुरुन्तै कार लिएर जान्छु। त्यो जीवनशैली हाम्रो के भयो भने बसी बसाइ जीवन। अनि कुरा गर्नु पऱ्यो भने मोबाइल, टाढा पहिले जानु पर्थ्यो भेट्न, अहिले मोबाइलमै सबै भइहाल्छ, भएन भने त तपाईँ उसमै के अरे भिडियो कल गरिदिनुहुन्छ, मान्छे पनि देखिन्छ, पहिला त मान्छे हेर्नलाई पनि भेट्न जानु पर्थ्यो, अहिले त्यो पनि देखाइदिन्छ यसमा भिडियो कलमा। त्यसैले के भयो त्यो जीवनशैली जुन हो त्यसको एउटा मुख्य हात छ, त्यहाँबाट यहाँ गर्नु। अनि त्यसको र अर्को खानपान, पहिलेभन्दा जीवनशैली त राम्रो भएछ खानपानको दृष्टि, जति समाजमा उठियो खानपानको उपलब्धता उपलब्ध सामग्रीहरू त्योभन्दा त बढिएको भएछ। अनि फास्ट फुडदेखि लिएर माछा मासुको पनि परिकारहरू यो सब बढ्दै गयो, भोजभतेरको पनि सङ्ख्या बढ्यो, पहिला त कमै हुन्थ्यो चार पर्वमा खान्थेन, अब त प्रायः जसो पार्टी भइरहन्छ, अब त्यसमा खानपानको तरिका बढ्यो, त्यसले गर्दा के हुन्छ कि यो लिभर फ्याटी हुन्छ। लिभर फ्याटी भयो भने त्यसको के भयो त कोलेजोले गर्ने काम अब त्यसमा 30% बोसो आयो, अब 100 प्रहरी तपाईँ कतै खटाउनु भयो चुनावमा, त्यसमा 100 80 प्रहरी छ, 20 त्यसमा आतङ्कवादी पसिहाल्यो, 100% काम हुन्छ हुँदैन, 100% काम हुँदैन। अनि यसको काम हो के त डाइजेसन, अनि डाइजेसनको प्रब्लम आउन थाल्छ, त्यसपछि मान्छे भन्छ कोही मेरो पेट फुल्छ त कोखा दुख्छ त दिसा बिग्रिहाल्यो, यो विभिन्न किसिमको समस्या लिएर आउँछ। त्यसैले यो फ्याटी लिभरको एउटा तरिका त्यो जीवनशैली, दोस्रो कतिपय रोगले पनि हुन्छ जस्तै डायबिटिज छ, डायबिटिजमा मान्छे सुगर कन्ट्रोल गरेन फ्याटी लिभर हुँदै जान्छ। त्यसपछि स्टेरोइड जस्ता औषधिहरू मान्छे खान्छन्, बातको रोग छ त्यसमा दबाई खानै पर्ने हुन्छ, अब त्यो औषधिको साइड इफेक्टले पनि फ्याटी लिभर हुन्छ। तर यो सबैको अतिरिक्त हामी कहाँ अहिले पनि एक नम्बरमा फ्याटी लिभरको मेजर कारण अल्कोहोलिक फ्याटी लिभर, दुईवटा फ्याटी लिभर छ, एउटा अल्कोहोलिक फ्याटी लिभर, एउटा नन अल्कोहोलिक फ्याटी लिभर। अल्कोहोलिक फ्याटी लिभर घातक हो बढी, नन अल्कोहोलिक पनि घातक छ। अब यो फ्याटी लिभरलाई यो अवस्थाबाट यहाँ 3-6 महिनामा जीवनशैली परिवर्तन गरेर फर्काएर ल्याउन सक्छ, तर यदि त्यसमा त्यो बेला सचेत भएर उपचार गरिएन भने पछि गएर फाइब्रोसिसको स्टेजमा आउँछ, कडा हुँदैन, कडा हुँदै पनि यस बेला राम्रोसँग उपचार गरेर परहेज गर्यो भने यतिमा रोक्न मिल्छ, तै पनि मानेन भने लास्टमा सिरोसिस हुन्छ। यो जुन हो त्यो गाँठो जस्तो भएको छ, गाँठो गाँठो छ, इरेगुलर छ, अनिखेर यो लिभर पुरै कडा भइसक्यो, यसको काम गर्ने क्षमता न्यून भइसक्यो। अब यसको मापन गर्ने यन्त्र हामीसँग छ, त्यो अघि मैले भनेको रोटरी क्लबले दिएको फाइब्रो स्क्यान छ, फाइब्रो स्क्यान गरिदिन्छ, त्यहाँ निकालिदिन्छु कि तपाईँको यति कलेजो बाँकी छ यति बिग्रियो। अब त्यसपछि पनि सप्रेन भने लास्टमा अब लिभर ट्रान्सप्लान्ट नै उपाय, तर सुरुमै आफ्नो हातमा भएको बेला अल्कोहोलिक फ्याटी लिभरकै स्टेजमा पनि अल्कोहल छोडाइदिनुहोस्, गाई भैँसीको घिउ नखाने, चार खुट्टेको मासु नखाने, अन्डाको पहेँलो नखाने, छाली कोवा तरटाएको नखाने, अनि 45 मिनट 1 घन्टा जति फिजिकल एक्टिभिटी एक्सर्साइज गर्नुहोस्, खाद्य पदार्थको मात्रा घटाउनु, अनिखेर एक्सर्साइज बढी गर्नु, तौल घटाउनु, तौल घट्यो भने बोसो घट्छ, बोसो घट्यो भने त्यो फ्याट हट्छ, घट्यो भने तपाईँको जीवन फेरि स्वस्थ हुन्छ। यदि त्यो गर्नु भएन भने अमेरिकामा अहिले 4th कमन कज अफ लिभर ट्रान्सप्लान्ट जुन हो त्यो नन अल्कोहोलिक फ्याटी लिभर, त्यहाँ रक्सी नखाने मान्छेमा हुने फ्याटी लिभर, खाना त्यति खान्छ, यत्रो मोटो मोटो मान्छे छ, अब पेट जत्रो लागेको छ, लिभर फ्याटी हुँदै गयो बिग्रिँदै गयो, यहाँ सिरोसिस भयो, अनि पछि लिभरै ट्रान्सप्लान्ट गर्नुपर्ने हो। त फ्याटी लिभर अल्कोहोलिक छ भने त्यो त अत्यन्त टक्सिक भन्नु, त्यो त डेन्जरसै है,
त्यसलाई त टाइममै छिर्दिनँ भने पछि त्यो अल्कोहलको टक्सिनले विषले त्यसलाई क्षति गर्दै चाँडै यहाँसम्म पुर्याइदिन्छ, नन्दको अलिकमा अलिक स्लो हुन्छ, त त्यो जीवनशैली परिवर्तन गरेर निको हुने कुरो हो। र यसको डाइजेसनमा सबभन्दा महत्त्वपूर्ण रोल छ, मान्छेलाई पेट सन्जो छैन, पेट ठिक छैन, म ग्यास्ट्रिकको दबाई खान्छु त मलाई त्यो नियमित दिशा भइरहेको छैन, म खाना खाएँ भने तुरन्त दिशा जानुपर्ने हुन्छ, बिहान कोही भन्छ तिन पटक जानुपर्ने हुन्छ, कोही होइन दुई दिनमा जान्छु, यो सब किन छ यस्तो अनियमितता? कहीँ न कहीँ डाइजेसनको प्रब्लम भयो, अप्राकृतिक कुरो किन भयो, त्यो प्राकृतिक तरिकामा त्यसलाई ल्याउनु पर्ने, यो हो फ्याटी लक्षण। लक्षण सबभन्दा पहिले फ्याटी लिभरको कि एक त डाइजेस्टिभ प्रब्लम मैले भनिहालेँ, दोस्रो त्यो अब लिभरको तौलै भर्छ नि, यो डेढ केजीको हो यसमा आधी किलो बोसो छ, अनि एउटा झोला छ त्यसमा डेढ किलो चिनी अटाउने झोला थियो, आधी किलो त्यसमा घिउ थपिदिनु हुन्छ भने त तन्किहाल्छ, तन्क्यो भने त्यस्तै त्यो पेटमा तन्क्यो भने के हुन्छ, दाहिने कोखामा यहाँ गरौँ गरौँ लाग्ने, मन्द मन्द दुख्ने, पेट दुखेको जस्तो लाग्ने, अनि यो सब लक्षण मान्छेले देखाउँछ, त्यसपछि ऊ जान्छ भिडियो एक्सरे गराउनु, अल्ट्रासाउन्ड गराउनु, अल्ट्रासाउन्ड गरायो भने त्यहाँ रिपोर्टमा दिन्छ तपाईँको फ्याटी लिभर, फ्याटी लिभर देखाइदिन्छ। त्यसलाई फ्याटी लिभरकै स्टेजमा हामीले उपचार गरिदियौँ भने त्यो निको भइहाल्छ, र त्यसको लागि तुरन्तै औषधि नै खानुपर्छ, यो जीवनशैली परिवर्तन गरेर निको। जस्तो फ्याटी लिभरलाई चाहिँ सिम्पल रोगको रूपमा ल्याउँछन् क्या धेरै मान्छेहरूले, हो जेनरल हो भन्ने टाइपले लिन्छन्, त्यस्तो के हुन्छ परिणाम के हुन्छ? चौथो कारण भइसक्यो अमेरिकामा लिभर ट्रान्सप्लान्ट गर्ने, नन अल्कोहलिक फ्याटी लिभर, अल्कोहलिक वालाको त खेलै खतम छ, नन अल्कोहलिकको त्यस्तो हालत छ भने त्यसलाई सपार्नै पर्छ, त्यसले फ्याटी लिभर पहिलेको जमानामा मान्छेहरू त खुब खानु खुब मोटाउनु, त्यो मोटाउनु होइन अब त कम खानु दुब्लाउनु, एक्सर्साइज पनि गर्नु, किन पहिला मान्छे हिँड्थ्यो, फिजिकल एक्टिभिटी हुन्थ्यो, खाएको कुरो खर्च भइहाल्थ्यो, घिउ नै खाएछ भने हिँडेर खर्च हुन्थ्यो, अब त्यो घिउ त थुप्रिहाल्छ, त्यो घिउ जम्मा भयो लिभरमा, अनि त्यसले के गर्छ कि यसको काम बिगारिदिन्छ, त्यसैले फ्याटी लिभरकै स्टेजमा यसले सपार्न सक्यो भने आफ्नो काबु लिनुपर्छ, पछि तपाईँलाई चिकित्सकको रेखदेखमा जानुपर्छ, त्यसपछि पनि अब जीवनको सक्रियता कम हुँदै जान्छ, सिरोसिस भयो भने काम गर्ने सबै गर्छ, राष्ट्रिय उत्पादन नै त्यस असर हुन्छ, त्यसैले यसको बारेमा पनि सचेतना ल्याउनु जरुरी छ, फ्याटी लिभर भयो भने त्यसलाई निग्लेक्ट गर्नु, टाइममै एड्रेस गर्नु। जस्तो डक्टरहरूले जेनरली लिभरको जाँचमा जाँदा फ्याटी लिभरको जीवनशैली परिवर्तन गर्नु भन्छ होइन, तर कुन अवस्थामा चाहिँ लाइक अब चाहिँ साँच्चै जटिल अवस्था आयो भनेर बुझ्ने चाहिँ कुन समयमा हो, के हुन्छ त्यसको छ? त्यही त अहिले हाम्रो जुन यो फ्याब्रिक स्क्यान छ, यसो फ्याट क्वान्टिफिकेसन कति मात्रामा फ्याट छ त्यो यसबाट देखिन्छ, अनि त्यो अनुसारको तपाईँको बडी मास इन्डेक्स यहाँ नै भन्छ, अन्त सल्लाह दिन्छ यति बोसो हो यति मात्रामा यसलाई यति किसिमले तपाईँ एक्सर्साइज यति दौड गर्नु अनिखेर यसमा सुधार हुन्छ, त्यो फाइब्रोइड स्क्यान अब त न्यु टेक्नोलोजीवाला मसिन हो, सबै कुरो क्लियर गर्यो, यो सुकिने कति कडा कति भइसक्यो, भन्नुहोस् कि नरम र कडाको मात्र मैले तुलना गर्छु, कोलेजो एकदमै नरम अङ्ग, अनि सबभन्दा कडा अङ्ग कुन हो त यो हड्डी, अब यहाँ कोलेजोदेखि लिएर हाडसम्मको कडापनको बिचमा यदि लिभर गयो भने त लिभरले त काम गर्न छोड्यो, अब त काम गर्न छोडिसकेको लिभर त तपाईँलाई डिस्टर्ब गर्छ, पेटको डाइजेसनलाई डिस्टर्ब हुने भयो, त्यसैले त्यो यदि क्वान्टिटी बढी देखाउँछ भने सतर्क गरिदिन्थ्यो कि अब यो डाइजेसन बिग्रिने अवस्थामा छ, दुई सयभन्दा माथि गइसक्यो यसको डेसिबेलभन्दा माथि गयो फ्याट क्वान्टिफिकेसन, अथवा सेभेन किलो पास्कलभन्दा माथि फाइब्रोसिस गइसक्यो त्यसो अब यो सिरोसिसतिर जान्छ, यो सब त्यो मसिनले देखाइदिन्छ, अनि त्यो बेला तपाईँले भन्नुभएको त्यो स्टेपहरू एडभाइस गर्नु सजिलो छ। नेपालमा कति पर्सेन्ट मान्छेहरूलाई चाहिँ फ्याटी लिभरको 80% 80% सहरी एरिया 80% फ्याटी लिभर, किनकि सहरी एरियाको जीवनशैली नै तपाईँको पछि बसाइदिनु, काम गर्दैन, काम सब त्यो रूपमा छ, कम्प्युटरमा छ, मोबाइलमा छ, ल्यापटपमा छ, तपाईँहरूको पनि त्यहाँ सबै उसमा होला, लेखापढी गर्ने काम होला, बाहिर त हिँड्ने टाइम कति पाउनु,
अहिले भन्छ भिटामिन डी को कमी मान्छेले आउन थाल्यो। भिटामिन डी त यो सूर्यको रश्मिबाट आउँछ, किरणबाट सूर्यको किरणहरू कहाँ फाला फाल्छ, बिहान सुतेर उठ्यो भने त्यही बेलादेखि घाम लाग्छ, अनि मान्छे घाममा निस्केर लाग्ने हो, घाममा निस्किँदैन। त्यो कारबाट निस्क्यो कुर्सीमा बस्यो त्यसपछि फेरि कारमा चढ्यो, राति अँध्यारो भयो घर जाँदा घामै नहेरेको कति दिन भयो, अनि भिटामिन डी कमी हुन थाल्यो। त्यस्तै यो फ्याट हो। फिजिकल एक्टिभिटी जुन हो त्यो दुई किसिमको हुन्छ, उपचार विधि दुईवटा छ, दुईवटा शब्द छ, एउटा फिजिकल एक्टिभिटी, एउटा एक्सर्साइज। फिजिकल एक्टिभिटी भनेको के भयो, जस्तै म यो कोठामा छु, अर्को त्यहाँ ओपिडीमा गएर हिँडेर गएँ, त्यहाँबाट मेरो त्यो टमामा गाडी राखेको छ, त्यहाँ पार्किङसम्म जान्छु, फेरि इन्डोरमा राउन्ड गर्छु, बिरामीहरूको भेट पछि घुम्छु, त्यो यो के भएको मेरो फिजिकल एक्टिभिटी। तर प्लान्ड फिजिकल एक्टिभिटी योजना बनाएर म बिहान 6 बजे उठेर आधी घन्टा गएर बाटोमा हिँडेर आएँ, चुनसुकी ब्रिसबाट, त्यो प्लान्ड फिजिकल एक्टिभिटीलाई एक्सर्साइज भन्छ, त्यो एक्सर्साइज हो, यो बिना प्लानिङ। अहिले नि त मैले कसैले बोलायो भने जानुहुन्थ्यो नि त, मलाई नै बोलायो भने इन्डोरबाट आउँछ, राख्छ त्यो बिरामी सिरियस भयो होइन जान्छु, त त्यो पनि हिँडेको काम लाग्यो, काम नलाग्ने होइन, तर त्यो फिजिकल एक्टिभिटी हो। केही नगर्नुभन्दा पनि फिजिकल एक्टिभिटी गरिराख्नु राम्रो, यतिकै त मलाई काम छैन भने बसेर नचाहिँ त्यो मोबाइलमा त्यो फेसबुक र ऊ वाट्सएप गर्नुभन्दा बरु ए हिँड्ने, अर्को कोठामा के काम भइरहेको छ, त्यहाँ मान्छेले काम गरिरहेको छ कि छैन, के मेरो सहयोगको जरुरत हो, केही न केही कुनै बहानाले त हिँड्नु हो फिजिकल एक्टिभिटी। र फिजिकल एक्टिभिटी यदि मानिस तपाईँको कम छ, एकदमै बाध्यात्मक अवस्था हो होइन, बसी बसाइ नै काम गर्नुपर्ने हुन्छ भने प्लान्ड फिजिकल एक्टिभिटी गर्नु, बिहानै जरुरी छैन, इभिनिङमा म जुन बेला फुर्सद पाउँछु म घरबाट अफिसबाट घर हिँड्दै जान्छु, गाडीमा जान्छु, म माइक्रोमा चढ्ने, अब त्यो बोध छैन मान्छे, यहाँ हेर्दा लाइन लागेको हुन्छ, जति बेलामा यो रत्न पार्कमा लाइन लागेको हुन्छ माइक्रोमा चढ्न, त्यतिमा नजिकैको मान्छेहरू घर पुगिहाल्छ, तर त्यो जाँदैन, सत्ता लगाएर पर्छ भयो भने लाइन लागिरहन्छ। एउटा बाध्यात्मक सबै अफिसै जानुपर्नेछ भने पहिलो कुरो, तर तपाईँमा चेतना छ भने हिँडेर गइहाल्नु। म अस्ति म डाक्टरसँग लोकसभामा गएको थिएँ एउटा मिटिङमा, अनि टिचिङको डाक्टर थियो, त्यहाँबाट निस्क्यो हामी, मैले भने मलाई बिरसपुर जानु छ, मलाई नर्बिक जानु छ, म डाक्टर कसरी जानु हुन्छ, हिँड्दै जानु, यो भाडाले पनि हिँडिन्छ, अनि हिँड्दै चाहेको भए उसले ट्याक्सी लिन सक्थ्यो, प्रोफेसर मान्छे ट्याक्सी लिएर गइहाल्छ, लोकै सेवाले भने भए गाडीले पुऱ्याइदिन्थ्यो, तैँले भने होइन म यतिकै हिँड्दै जानु जानु, अनि उहाँ यहाँ दर्बिक गयो, लोकसभाबाट दर्बिकसम्म हिँड्दै जाने उद्देश्य के थियो उसको, कि मेरो फिजिकल एक्टिभिटी यही न्युमा भइहाल्छ, अब आज त अफिसमा काम छैन भने अब जानु छ फर्किनु छ म हिँड्दै जाने, त्यो एउटा मनमा मान्छेलाई चेतना ल्याउनु पर्छ। र त्यो चेतना ल्याउने काम हाम्रो समाजमा अहिले सामाजिक सञ्जाल तपाईँहरूको मिडियाको महत्त्वपूर्ण हुन्छ, तपाईँहरूको लोकप्रिय मिडिया छ, यसबाट जनतामा पब्लिकमा आम पब्लिकमा चेतना के ल्याउनु छ भने कमसे कम 300 किलोमिटर 300 क्यालोरी खर्च गरेको हुनुपर्छ प्रतिदिन, खानेकुराको मात्रा अनावश्यक खानेकुरा नखाने, स्वच्छ पानी पिउने, उमालेको पानी पिउनुपर्छ, त्यसपछि यो रगत रगतजन्य पदार्थबाट कहिलेको रोग लाग्छ त्यसबाट आफूलाई सुरक्षा गर्नुपर्छ, हेपाटाइटिस बी जस्ता रोगको टाइममै खोप लिइसक्नुपर्छ, भ्याक्सिन लियो भने त्यसले सुरक्षा गर्छ, यो सब 4-5 वटा कुरो कमसेकम कलेजोको रोकथामको लागि मिडियाबाट दिनुभयो भने तपाईँहरूको लोकप्रिय मिडिया छ, चारैतिर मान्छे हेर्छ, अनि तिनीहरूमा कुनै न कुनै बेला मनमा सोच आउँछ, ए फलानु उसमा पढाइ थियो यति कमसेकम हिँड्नुपर्छ, नजाउँ कहाँ उनीहरूले धेरै भिड मान्छे यसमा माइक्रोको लाइन लागेन यति मात्रै हिँडेर गइहाल्छ, मैले त कुनै कुनै नेपाल बन्द हुनु त राम्रो कुरो होइन, तर त्यो भने कमसेकम पहिल्यै हिँडेर आउँछु, पछि गएर हेर्छु 9 बजे गाडी खुलिसक्यो, अनि लिएर पुरै यताबाट पुल्यो भने ट्याक्सी लिएर जाउँ, तर आउने बेला त आइयो नि त हिँडेर बिहान कुलेको कलेजोको काम चाहिँ के हो, कलेजोको दुईवटा तिनवटा काम हो, एउटा त तपाईँको शरीरमा जति रगत जम्ने तत्त्वहरू छ कहीँ हात काट्नु त्यहाँ रगत जम्छ, रगत जम्ने काम जुन हो कहीँबाट बिग्रिनु छ कुनै स्रोत, अनि त्यो रगत जम्ने तत्त्व जुन हो त्यो टोटल बनाउने कलेजो,
कहिले काम गरेन भने त्यसले ब्लिडिङ हुन्छ, मुखबाट रगत छार्छ, दिशामा रगत जान्छ, पेसाबमा रगत जान्छ, अनि सुरबाट रगत जान्छ, त्यो रगत जमाउने तत्त्व नै बन्दैन। दोस्रो एल्बुमिन जो प्रोटिन हो त्यो बनाउने काम पनि यसै हो, त्यसको सिन्थेटिक फङ्सन हुन्छ। शरीरको रक्षा गर्ने इम्युनिटी प्रति रक्षात्मक क्षमता जुन हो त्यसको लागि चाहिने तत्त्वहरू सबै कलेजोले बनाउँछ। त्यसपछि कलेजोले पेट आन्द्राभित्र पाचन गर्ने जुस निकाल्छ, रस यसैबाट निस्केर आउँछ। यसमा यो गल ब्लाडर पित्तको थैली टाँसे हुन्छ, यसमा पित्त जमा हुन्छ, त्यो पित्त यहाँ तल नदीबाट गएर आन्द्रामा अनिखेर यो पोसोको पाचन गर्छ, खाद्य पदार्थको पाचन गर्छ। यस्ता थुप्रै कामहरू छ। र अब प्रोटिनको कमी नै हो, मान्छे मान्छेमा त खुट्टा सुन्यो, खुट्टा किन सुन्यो, ब्लड टेस्ट गराउँछु लिभरमा खाएर, किन प्रोटिन त्यहाँ बढिरहेको छैन, एल्युमिनियम लो भयो, हाइपोप्रोटिनेमिया, हाइपो एल्युमिनेमिया भयो, अनिखेर त्यो गुरुत्वको सँगै पानीले तान्यो खुट्टा सुन्यो। त्यो सब कुराहरू त्यो लिभरले तपाईँले रक्षा गर्छ। अब रोगैसँग लड्ने क्षमता, यो त लिभर बिग्रेको मान्छे छ, मेरो शरीरमा भर्ना गरिदिनुहोस्, सय किसिमको रोगी छ, उनी निस्किनुभन्दा पहिला 10 रोगै सारिहाल्छ। हामी यहाँ अस्पतालमै बसिरहेछौँ, तर तिनै बिरामीहरूको बिचमा घुम्छौँ, रोकिन लाग्दैन, किनभने लिभरलाई स्वस्थ राखेको छ, यसले शरीरलाई रक्षा गर्ने तत्त्वहरू निर्माण गर्छ, बनाउँछ, अनि त्यसले हामीले प्रोटेक्ट गर्छ। त्यही लिभरको त्यो सब मेन फङ्सन। सर, फ्याटी लिभर चाहिँ कहाँनिर जमाउँछ? यसमा हेर्नुहोस् त, राम्रो सुन्नु, यो लिभरको पोर्सन अब यो पहेँलो जुन हो त्यो पोर्सन होइन, यसलाई अलिकति यसको पार्ट काटेर देखाएर हेर्नुहोस् त, त्यहाँबाट देखिन्छ होइन, पहेँलो र लिभरको पोर्सन दुबै छुट्टा छुट्टै छ। जुम गर्ने यो लिभरको कोष हो, यो पोष हो, दुईवटा कोषको बिचमा यहाँ पोष हो, यो पोष हो पहिलो, यो कोष हो। अब यो जम्दै गयो भने लिभरको काम गर्ने क्षमता यसले घटाउँछ, अनि पछि गएर लिभर कराउँदै जान्छ, करा लिभर पनि सफार्न सकेन भने यो पछि गएर अन्तमा सिरोसिस हुन्छ, पुरै गाँठो गाँठो जस्तो इरेगुलर भइहाल्छ, अनि त्यसको काम गर्ने क्षमता सिकिन्छ। त्यसले यसलाई जोगाउनु जरुरी छ। र यो लार्जेस्ट इन्टर्नल अर्ग्यान, सबभन्दा ठुलो भित्री अङ्ग हो, सबभन्दा ठुलो पद भएको मान्छे छ भने काम पनि त्यसको ठुलो होला, त्यो प्रकृतिले नै बनाइदियो, 500 भन्दा बढी काम गरेर मोर्दन काम गर्छ, मेजर मेजर काम गर्छ। तपाईँहरूलाई पनि शुभकामना छ।